सर्वोच्चको परिसरमा सशस्त्रको टोली पनि खटाइयो। सर्वोच्चमा तनाव, प्रहरी र वकिल बीच धकेला धकेल। अरू मुद्दा भन्दा पनि प्रत्यक्षीकरणलाई पछाडि राखेर पेशी तोकियो। सरकारको 10,000 अनुदान पाउन अति विपन्न परिवारबाट निवेदन आह्वान। इजलासपछि पनि वकिलहरूले बन्दी प्रत्यक्षीकरण भएका मुद्दा बस पैरवी नगर्ने। चीन र अमेरिका जलवायु परिवर्तन विरुद्ध थप सहकारी गर्न सहमत। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर्न माग गर्दै बुटवलमा प्रदर्शन। वकिलहरूले काठमाडौँ उपत्यकाका अदालतमा धरना दिँदै। कैलालीका युवक बडुवालको हत्या आरोपमा पक्राउ परेका 8 जना सार्वजनिक। उद्घाटनपछि धरहरा पुनर्निर्माण सुस्त। 43% काम अझै बाँकी। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षका लागि दरखास्त आह्वान। युनेस्को महासभा बैठकमा भाग लिने शिक्षा मन्त्री पौडेल फ्रान्स प्रस्थान। न्याय परिषद सदस्यलाई बारको अनुरोध, प्रधान न्यायाधीशले बोलाएको बैठकमा अवज्ञा गर्नुस्। पुरातात्विक प्रयोगशालालाई पुनर्जीवन दिन माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र। गण्डकी प्रदेश मन्त्रालयमा 9 मन्त्री 9 कर्मचारी। चुनिया शहरमा कोभिड विरुद्ध जनयुद्ध घोषणा। एमालेको नेतृत्व चयन सहमतिसँगै केन्द्रीय सदस्यमा निर्वाचन हुन सक्छ भन्दै प्रदीप गेवालीको भनाई। स्विजरल्यान्डबाट आयो 4 लाख एस्ट्राजेनेकाको कोरोना खोप। देशभर चिसो बढ्यो, जुम्लाको तापक्रम -2 डिग्री सेल्सियस। जनगणनामा सहयोग गर्यो भन्दै एमाले अध्यक्ष केपी ओलीको भनाई। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। मारेन्यु पनि सदाखोजी तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल घण्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सनु होला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौं। दर्शकवृन्द, कानुन व्यवसायीहरूको प्रदर्शन रोक्ने उद्देश्यले सशस्त्र प्रहरीको टोली पनि सर्वोच्च अदालतमा खटाइएको छ। प्रहरीको टोली नेपाल प्रहरीको ब्याक सपोर्टमा देखिएको छ भने सर्वोच्च अदालत परिसरमा नेपाल प्रहरीका डीएसपीको कमान्डमा एक टोली नै पहिलेदेखि नै खटिएको छ भने अहिले सशस्त्रका इन्सपेक्टर सहितको अर्को टोली पनि सर्वोच्च अदालतभित्रै रहेको छ। प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबराको राजीनामा माग्दै कानुन व्यवसायीहरूले आज सर्वोच्च अदालत परिसरमा प्रदर्शन गर्दा प्रहरीले हस्तक्षेप गरेको थियो भने प्रहरीले हस्तक्षेप गरेपछि सर्वोच्च अदालत परिसरमा तनाव भएको छ। कानुन व्यवसायीहरूले सर्वोच्च अदालत परिसरभित्र गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। प्रहरीले बल प्रयोग गरेपछि अहिले सर्वोच्च अदालत परिसरभित्र हुलदंगा भएको छ। कानुन व्यवसायीहरूले प्रदर्शन स्थलमा माइक राख्न खोज्दा प्रहरीले खोसेको थियो भने प्रदर्शनमा सहभागीहरूले आफ्नै अडान कायम राखेका थिए। उनीहरूले प्रदर्शन गर्न नदीमा सर्वोच्च अदालतको मूलढोकामै प्रदर्शन गर्ने भनी राखेका थिए भने त्यसपछि प्रहरीले बल प्रयोग गरेको थियो। प्रहरी र वकिल बीच धकेला धकेल समेत भएको छ। वकिलहरूले प्रधान न्यायाधीश जबराको राजीनामा माग्दै नारा लगाएका छन् भने उनीहरूले सुलेन्द्रका मतियार होशियार भन्दै नारा पनि लगाएका छन्। प्रहरी र वकिल बीच धकेला धकेल भइरहेको बेलामा केही न्यायाधीशहरूले केही बेर बाल्कनीबाट हेरेका थिए भने सर्वोच्च अदालतका कर्मचारीहरूले भने बाल्कनीमै रहेर सो दृश्य निहालिरहेका छन्। तपाईहरुले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। दर्शकवृन्द, नेपाल आयल निगमले बिहीबार रातिदेखि इन्धनमा गरेको मूल्य वृद्धिको विरोध गर्दै विद्यार्थीले बुटवलमा प्रदर्शन र चक्काजाम गरेका छन्। एमाले निकट अनिरासो बीको नेतृत्वमा विद्यार्थीहरूले मूल्य वृद्धि फिर्ता गर्न मागसहित विद्यार्थी शुक्रबार बिहानी सडकमा उत्रिएका हुन्। निगमले डिजेल, पेट्रोल र मट्टीतेलको भाव प्रति लिटर 3 रुपियाँ र एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 75 रुपियाँ बढाएको थियो भने इन्धनको मूल्य बढाएर सरकारले जनताको ढाड सेक्ने काम गरेकोले सरकारलाई मूल्य वृद्धि फिर्ताको लागि दबाब दिएन। बिहान 9 बजेदेखि राजमार्ग बन्द गरेको अनिरासो बी रूपन्देहीका सचिव प्रकाश पराजुलीले बताएका छन्। विशेष गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर्न माग गर्दै बुटवलमा प्रदर्शन गरिएको छ। दर्शकवृन्द, कैलालीमा धारिलो हतियार प्रहार गरेर युवकको हत्या गरेको आरोपमा पक्राउ परेका 8 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। मंगलबार राति टिकापुर नगरपालिका 1 मा खुकुरी प्रहार गरेर लम्कीचुहा नगरपालिकाका 23 वर्षीय भूपेन्द्र बडालको हत्या गरेको आरोपमा पक्राउ परेकाहरूलाई जिल्ला प्रहरी कार्यालयले सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा लम्कीचुहा नगरपालिका 3 का 20 वर्षीय आर्यन देवकोटा, 24 वर्षीय महेश राउल, 20 वर्षीय धीरज शाही, लम्कीचुहा 1 मा बस्ने 28 वर्षीय निशान मल्ल, 22 वर्षीय कपिल श्रेष्ठ, टिकापुर नगरपालिका 1 मा बस्ने 22 वर्षीय प्रवीण रिमाल, 26 वर्षीय सोहन शाह र 21 वर्षीय रोहित आले रहेका छन्। घटनास्थलमा सुप्रप 01008 प5565 नम्बरको कालो रङको स्कुटर र हत्या गर्न प्रयोग गरिएको खुकुरी समेत बरामद गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार हत्यामा संलग्न केही व्यक्तिहरू फरार भएकाले उनीहरूको खोजी जारी राखिएको छ। मंगलबार राति हत्या गरेका बडुवालको परिवारले बुधबार शव बुझेर अन्त्येष्टि गरेका छन् भने हत्याको विरोधमा बुधबार दिनभर पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको थियो। दर्शकवृन्द, यसरी हत्या गर्ने हत्याराहरूलाई के सजाय हुनुपर्छ? पक्कै पनि यस्ता हत्याराहरूलाई फाँसीको सजाय हुनुपर्छ। तर नेपालमा भने यो सम्भव छैन। नेपाल सरकारले कानूनमा नै यस्तो नियम नराखेको बताइएको छ। दर्शकवृन्द, तपाईहरुलाई के लाग्छ त? यस्ता हत्याराहरूलाई फाँसी हुनुपर्छ भन्नेमा सहमत हुनुहुन्छ भने हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनु होला।
दर्शकबन्दी काठमाडौँ उपत्यका सहित देशभर चिसो बढेको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम आज बिहान 8.6 डिग्री सेल्सियस मापन भएको थियो भने यो वर्षको अहिलेसम्मकै सबैभन्दा कम तापक्रम मापन भएको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उपत्यकाको हिजोको न्यूनतम तापक्रम 9 र अस्ति 9.2 डिग्री सेल्सियस मापन भएको थियो भने आज पनि दिनभर मौसम सफा हुने सम्भावना रहेकाले चिसो थप बढ्न सक्ने महाशाखाका मौसमविद वरुण पौडेलले जानकारी दिएका छन्। पछिल्लो मापन अनुसार जुम्लाको तापक्रम अत्यन्तै न्यून छ भने त्यहाँको तापक्रम -2 डिग्री सेल्सियसमा झरेको छ। यस्तै दोलखाको जिरीमा 2 डिग्री सेल्सियस तापक्रम मापन भएको छ। देशभरको तापक्रम घट्दो क्रममा रहेकोले चिसोबाट जोगिन महाशाखाले आग्रह गरेको छ। विशेष गरी देशभर चिसो बढेको छ। दर्शकबन्दी स्विजरल्यान्ड सरकारले दिएको 4,92,000 डोज कोभिड-19 विरुद्धको खोप काठमाडौँ आइपुगेको छ। बुधबार राति कतार एयरबेस मार्फत एस्ट्राजेनेकाको 4,92,000 डोज खोप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको छ भने कोभ्याक्स सुविधा मार्फत र स्विजरल्यान्ड अनुदानमा उपलब्ध गराएको उक्त खोप टेकु स्थित स्वास्थ्य सेवा विभागको खोप भण्डार केन्द्रमा राखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विशेष गरी स्विजरल्यान्डबाट 4 लाख डोज एस्ट्राजेनेकाको कोरोना खोप आएको छ। दर्शकबन्धु नयाँ प्रदेश सरकार गठनको सुरुको 1.5 महिना गण्डकीका अधिकांश मन्त्रालय मन्त्रीविहीन रहे। गठबन्धनबाट बनेको सरकारमा भागभण्डा किचौलेकै कारण लामो समयसम्म मन्त्री परिषदले समेत पूर्णता पाउन सकेन। मन्त्रीमण्डलले पूर्णता नपाउँदा सरकार गठन भएकै दिन नियुक्त भएका मन्त्री समेत बिना विभागीय भएकै कारण जिम्मेवारीविहीन रहे। उनी कार्यकर्ता भेटघाट र बधाई थाप्नमै व्यस्त रहे। मन्त्रालय मन्त्रीविहीन भएपछि कर्मचारी पनि फुर्सद दिला बनेका थिए। लामो समयसम्म मन्त्रीविहीन हुनु परेपछि मन्त्रालयका कर्मचारीले भनेका थिए मन्त्री छैनन्, रिल्याक्स मुडमा छौं। तर अहिले पनि मन्त्रालयमा न मन्त्री देखिन्छन् न कर्मचारी। मंगलबार गण्डकीका विभिन्न मन्त्रालय पुग्दा कृषि मन्त्री चन्द्रबहादुर बुढाबाहेक अन्य कुनै पनि मन्त्रालयका मन्त्री कार्यकक्षमा देखिनन्। मन्त्री सहित अधिकांश कर्मचारी समेत अनुपस्थित भएका कारण अधिकांश मन्त्रालय सुनसान देखिएको थियो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका मुख्यमन्त्री सहित 3वटा मन्त्रालय छ भने बिना विभागीय मन्त्री डोबाटी विश्वकर्मालाई समेत मन्त्री परिषद कार्यालयमै कार्यकक्ष बनाइएको छ भने त्यहाँ भएका मुख्यमन्त्री अर्थ मन्त्रालय र कानून मन्त्रालयमा कुनै पनि मन्त्री थिएनन्। विशेष गरी गण्डकी प्रदेशको मन्त्रालयमा न मन्त्री छन् त न त कर्मचारी। दर्शकबन्धु उद्घाटनपछि धरहरा पुनर्निर्माणको काम लगभग ठप्प रहेको छ। 2078 वैशाख 11 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले निर्माण सम्पन्न नहुँदै धरहराको उद्घाटन गरेका थिए भने त्यसपछि सरकारले खासै चासो नदिएपछि पुनर्निर्माणको गति सुस्ताएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार धरहराको काम भौतिकतर्फ अझै करिब 43% बाँकी रहेको छ भने उद्घाटनका बेलासम्ममा आयोजनामा 1 अर्ब 64 करोड लिइसकेको निर्माण कम्पनी रमण कन्स्ट्रक्सनले 6 महिनामा मुस्किलले 10 करोड रुपियाँ थप बुझेको छ। प्राधिकरणका एक प्राविधिकका अनुसार उद्घाटनसम्ममा 54% रहेको वित्तीय प्रगति अहिले 56% मात्रै नागेको छ भने वित्तीय विवरणको प्रगतिका आधारमा 6 महिनामा आयोजना 2.5% मात्रै काम भएको देखिएको उनले बताएका छन्। उद्घाटनपछि धरहरा पुनर्निर्माण सुस्त भएको छ भने 43% भन्दा माथि काम बाँकी रहेको बताइएको छ। दर्शकबन्धु सरकारले कोभिड-19 महामारीबाट प्रभावित अतिविपन्न परिवारलाई नगद हस्तान्तरण गर्न योग्य परिवारबाट निवेदन आह्वान गरेको छ। अर्थ मन्त्रालयले बिहीबार 15 दिने सूचना जारी गरी निवेदन आह्वान गरेको हो भने सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र आफू बसोबास गरिरहेको स्थायी वा अस्थायी वडा कार्यालयमा पुगेर परिवारले निवेदन दिन सक्ने भएका छन्। सरकारले अघिल्लो साता कोभिड-19 महामारीबाट प्रभावित अतिविपन्न परिवारलाई नगद हस्तान्तरण गर्ने सम्बन्धी कार्यविधि अघिल्लो साता सार्वजनिक गरेको थियो भने सो कार्यविधि अनुसार योग्यता पुगेका परिवारले दिएका निवेदन मात्र योग्य हुनेछन्। सरकारले उपटक 5 लाख परिवारलाई 10,000 रुपियाँका दरले अनुदानमा बाँड्दैछ भने कोभिड महामारी नियन्त्रण गर्न गरिएको बन्दाबन्दीका कारण पेसा व्यवसाय वा श्रम गर्ने अवसर गुमाएका र आर्थिक रूपमा अतिविपन्न नागरिकहरूले प्रति परिवार 10,000 रुपियाँका दरले रकम पाउनेछन्। कार्यविधि अनुसार विगतमा गर्दै आएको रोजगारी पूर्ण रूपमा गुमाएको र रोजगारीको अवसर नपाएका बेरोजगार असंगठित क्षेत्रको मजदुर वा कामदारलाई यो रकम दिइनेछ भन्दै बताइएको छ। खुला सडक, फुटपाथ वा चौरमा खर्पन, नाङ्गो डोका आदिमा सामान बेच्ने अतिविपन्न व्यवसायी र दैनिक ज्याला मजदुरी गर्ने भरिया कृषि मजदुर, गोठाला, ज्यालादारी श्रमिक, रिक्सा चालक, ठेलगाडा मजदुर र सार्वजनिक यातायातका मजदुर र पर्यटक भरियाले समेत यो सहायता पाउने कार्यविधिमा उल्लेख गरिएको छ। विशेष गरी सरकारको 10,000 अनुदान पाउन अतिविपन्न परिवारबाट निवेदन आह्वान गरिएको छ। दर्शकबन्धु नेपाल बार एसोसिएसन नेपाली प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बोलाएको न्याय परिषदको बैठकमा सहभागी नहुन परिषदका सदस्यहरूलाई अनुरोध गरेको छ। प्रधान न्यायाधीश जबराको राजीनामा माग्दै आन्दोलनरत एसोसिएसनले परिषद सदस्यहरूलाई पत्र लेखेर बैठकमा सहभागी नहुन अनुरोध गरेको छ भने पत्रमा न्यायाधीश परिषद बैठकमा उपस्थित नभई अवज्ञा गर्नु अनुरोध गरिएको छ भने बैठकबाट प्रधान न्यायाधीश जबराले थप विकृति विसङ्गति जन्य कार्य गर्न लगाउने आशंका रहेको पनि एसोसिएसनले जनाएको छ। प्रधान न्यायाधीश जबरा मन्त्री परिषद सदस्यको भागभण्डामा मुछिएपछि एसोसिएसनले उनी विरुद्ध चरणबद्ध
आन्दोलन गर्दै आएको छ भने त्यसैगरी प्रधान न्यायाधीश दलेन्द्र शमशेर जबराले असन्तुष्ट न्यायाधीशहरूलाई अप्ठ्यारो पार्न अरू मुद्दाहरूलाई प्राथमिकता राखेर बन्दी प्रत्यक्षीकरणको निवेदनलाई त्यसपछिको प्राथमिकता राखेर पेशी तोकेका छन्। सिद्धान्त बन्दी प्रत्यक्षीकरणको निवेदन उच्च प्राथमिकतामा पर्छ भने पेशी तोक्दा बन्दी प्रत्यक्षीकरणको निवेदनपछि मात्रै अरू मुद्दाको पालो तोक्ने चलन रहेको छ। न्यायाधीशहरू प्रकाशमान ढुङ्गाना र डाक्टर कुमार चुडालको इजलासमा सवारी जनको मुद्दापछि मात्रै बन्दी प्रत्यक्षीकरणको निवेदनको पेशी तोकिएको छ भने बन्दी प्रत्यक्षीकरणको निवेदन सुनाइ गर्न तयार भएका न्यायाधीशहरूले पछि अरू मुद्दाहरू हेर्न नभइने भनेर निस्कने गर्थे। सर्वोच्च अदालत उच्च स्रोतले भने अनुसार उहाँले अरू मुद्दा अगाडि राखेर बन्दी प्रत्यक्षीकरणको निवेदन बेसमा तोक्नु भएको छ भन्दै बताइएको छ। यानि कि अरू मुद्दा भन्दा बन्दी प्रत्यक्षीकरणलाई पछाडि राखेर पेशी तोकिएको छ। त्यसैगरी सर्वोच्च अदालत असन्तुष्ट न्यायाधीशहरू इजलासमा फर्के कानुनी व्यवसायहरू बस गर्ने परिवारमा नजाने भएका छन् भने असन्तुष्ट न्यायाधीशहरूमध्ये केही इजलासमा फर्किने संकेत मिलेको भन्दै नेपाल बार एसोसिएसनले त्यस्तो अवस्थामा बन्दी प्रत्यक्षीकरण बाहेकका कुनै पनि निवेदनमा सुनवाई नगर्ने भएको हो। दर्शकवृन्द, नेकपा एमालेका सचिव प्रदीप कुमार गेवालीले एमालेको दोस्रो महाधिवेशनले सर्वसम्मत नेतृत्व चयन गर्ने दावी गरेका छन्। बिहीबार यहाँ पत्रकारसँग कुरा गर्दै उनले अध्यक्ष लगायत अधिकांश पदमा सर्वसम्मत गरिने बताएका हुन् भने एमालेले भनेका छन् अध्यक्ष लगायत अधिकांश पदमा सर्वसम्मत हुन्छ। केन्द्रीय सदस्यमा धेरै साथीहरू आकांक्षी भएकाले मतदान हुन्छ। केन्द्रीय सदस्य र अन्य कुनै पनि एक दुई पद बाहेक अन्य पदमा सर्वसम्मतकै टुङ्गिने उनको भनाइरहेको थियो। महाधिवेशनका लागि तयारी तीव्र पारिएकाले आज केन्द्रीय पदाधिकारी महाधिवेशन उद्घाटन स्थल र बन्द सत्र स्थल समेत अनुगमन गर्न आएको बताएका छन्। महाधिवेशनका लागि प्रतिनिधि छनौटको काम कार्तिक 27 गते हुने उल्लेख गर्दै उनले भनेका छन् 27 गते देशभरि र प्रवासमा समेत प्रतिनिधि छनौट गरिनेछ। महाधिवेशनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पाहुनाहरूलाई निम्ता गर्दै काम सकिएको उनको भनाइरहेको छ भने पार्टीभित्र अहिले देखेका केही समस्या समाधान गरेर अघि बढ्ने चर्चा गर्दै उनले भनेका छन् पालिका र जिल्लामा त्यस्तो समस्या छैन, केही साथीको कार्यविभाजनमा असन्तुष्टि रहेको छ, यो समाधान हुँदै जान्छ। पार्टी आज एकताको मनोविज्ञान र 10 बुँदेपछि जोडिएका साथीहरूले मनोविज्ञानका आधारमा अघि बढ्ने जानकारी दिँदै गराउँदै अध्यक्ष ओलीको नेतृत्वमा सर्वसम्मत नेतृत्व चयन हुने स्पष्ट समेत पारेका छन्। विशेष गरी एमालेको नेतृत्व चयन सहमतिमै केन्द्रीय सदस्यमा निर्वाचन हुन सक्छ भन्दै प्रदीप गेवालीले भनेका छन्। दर्शकवृन्द, चीनको उत्तरपूर्वी क्षेत्रमा अवस्थित एक शहरले कोभिड-19 विरुद्ध जनयुद्ध घोषणा गरेको छ। येइलुइङ जियाङ प्रान्तको येइए शहरका अधिकारीहरूले कोभिड-19 विरुद्ध जनयुद्ध सुरु गरेका छन्। पछिल्लो समय कोरोना भाइरसका नयाँ संक्रमित देखिन थालेपछि कोभिड-19 विरुद्ध जनयुद्ध सुरु गरिएको ग्लोबल टाइम्सले जनाएको छ भने महामारी रोकथाम तथा नियन्त्रणका लागि जनयुद्ध आवश्यक भएको अधिकारीहरूको भनाइरहेको छ। येइएका अधिकारीले पछिल्लो संक्रमणको कारक बनेको डेल्टा भेरिएन्टको उद्यमस्थल बारेमा महत्त्वपूर्ण जानकारी दिने व्यक्तिलाई 1 लाख युआन $15,642 अमेरिकी डलर पुरस्कार दिने घोषणा समेत गरेका छन्। त्यस्तै यही सरकारले भाइरस फैलिनुका सम्भावित कारण जस्तै अवैध शिकार, सीमा पार गरी माछा मार्ने तथा तस्करी बारेमा जानकारी दिन समेत अनुरोध गरेको छ भने कन्ट्र्याक्ट ट्रेसिङ लुकाउने वा नबताउने व्यक्तिलाई सजाय दिने समेत स्थानीय सरकारको भनाइरहेको छ। आजसम्म यही शहरमा कोरोना भाइरसका 240 जना नयाँ संक्रमित फेला परेका छन् भने हेना, बेजिङ, गाङसु र हेबेईमा नयाँ संक्रमित देखा परेपछि प्रान्तीय सरकारले कन्ट्र्याक्ट ट्रेसिङलाई तीव्रता दिँदै नयाँ प्रतिबन्ध लगाएको छ। विशेष गरी सिनियर शहरमा कोभिड विरुद्ध जनयुद्ध घोषणा गरिएको छ। दर्शकवृन्द, माध्यमिक शिक्षा परीक्षा सञ्चालन समन्वय र व्यवस्थापनको काम गर्ने राष्ट्रिय परीक्षा बोर्डको अध्ययनका लागि दरखास्त आह्वान गरेको छ। बोर्डले अध्यक्ष नियुक्तिका लागि सिफारिस समितिले सार्वजनिक सूचना प्रकाशित गरी आगामी मङ्सिर 9 गतेभित्र दरखास्त आह्वान गरेको हो। बोर्डका तत्कालीन अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलको 4 वर्ष कार्यकाल सकिएपछि गत असोजदेखि बोर्डको अध्यक्ष पद रिक्त रहेको छ। बोर्डका अध्यक्ष हुनका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर उपाधि गरेको, दरखास्त दिँदा बखत कुनै पनि राजनीतिक दलको सदस्य नभएको, शिक्षा र प्राध्यापन क्षेत्रमा 22 वर्षको अनुभव हासिल गरी सोहीमा समयमा परीक्षा व्यवस्थापन र सञ्चालन कार्यमा कम्तीमा 3 वर्ष सहितको अनुभव हुनुपर्ने लगायतका योग्यता तोकिएको छ। दरखास्त फार्म शिक्षा मन्त्रालयको वेबसाइटमा डाउनलोड गरेर भर्न सकिने र शिक्षा मन्त्रालयमा रहेको बोर्ड अध्यक्ष सिफारिस समितिको सचिवालयमा बुझाउन सकिनेछ भन्दै बताइएको छ। विशेष गरी राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षका लागि दरखास्त आह्वान गरिएको छ। दर्शकवृन्द, जलवायु परिवर्तन विरुद्ध थप सहकार्य गर्न चीन र अमेरिका सहमत भएका छन्। बुधबार चीन र अमेरिकाले एक सहमति सार्वजनिक गर्दै जलवायु परिवर्तन विरुद्ध सहकार्य बनाउने घोषणा गरेका हुन् भने ग्लास्गोमा आयोजित जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय संघीय सम्मेलनमा संयुक्त विज्ञप्ति जारी गर्दै चीन र अमेरिकाले यस सम्बन्धमा सहकार्य बढाउने घोषणा गरेको अल जजिराले जनाएको छ। समाचार अनुसार मिथेन उत्सर्जन कम गर्न, वन संरक्षण गर्ने र कोइला प्रयोग नगर्ने विषयमा दुवै मुलुक सहमत भएको बताइएको छ भने जलवायु परिवर्तनसँग जोत्न चलिएका कदम चाल्न ठोस कार्यसँग दोब्बर पार्ने विषयमा समेत चीन र अमेरिका सहमत भएका छन्। आफूहरूले गरेको सहमतिले पेरिस सम्झौता सम्बन्धी निर्देशिका 2015 र 2025 का लागि तय गरेका उत्सर्जन कटौतीका लागि नयाँ लक्ष्यसहित 2020 को दशकमा जलवायु सम्बन्धी गतिविधि बढाउन अपिल गरेको पनि दुवै मुलुकको भनाइरहेको छ। त्यसैले दुवै मुलुकबीच भएको सहमति कार्बन न्यूनीकरण, डिकार्बनाइजेसन, मिथेन उत्सर्जन कटौती र वन प्रणाली विरुद्धको अभियानलाई ठोस तथा व्यावहारिक तरिकाले नियमन गर्न अपिल गरिएको छ। दुवै पक्षले विद्यमान प्रयास र पेरिस सम्झौताका लक्ष्यबिन अन्तर गरेको कुरालाई आत्मसात गर्छौं भन्दै जलवायु परिवर्तनका लागि चीनिया दूत सी जेङहुआले बुधबार सहमति सार्वजनिक गर्दै
गर्दै यसरी भएर हामीले मिलेर जानु सम्बन्धी कदम चाल्नेछौँ भन्दै बताइएको छ। विशेष गरी चीन र अमेरिका जलवायु परिवर्तन विरुद्ध थप सहकार्य गर्न सहमत भएका छन्। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आजदेखि सुरु हुने 12औं राष्ट्रिय जनगणनामा सहभागी हुन अपील गरेका छन्। आज भिडियो सन्देश जारी गर्दै अध्यक्ष ओलीले जनगणनामा राष्ट्र विकासको एक महत्त्वपूर्ण पक्ष भएकाले जनगणनामा उत्साहपूर्वक सहभागी हुन र सहयोग पुर्याउन अपील गरेका छन्। अध्यक्ष ओलीले सही विवरण टिपाउने सन्देश प्रवाह गर्न र जनगणनालाई पूर्ण रूपमा सफल पार्नका लागि सहयोग गर्न आह्वान गरेका छन्। राज्यको सेवा अझै प्रभावकारी बनाउन उपयुक्त तथ्याङ्क उपलब्ध गराउने भएकाले यसमा सहभागी भई सहयोग गर्न सबै नेता कार्यकर्ता र आम नागरिकमा उनले आह्वान गरेका हुन्। जनगणनाबाट प्राप्त तथ्याङ्क अनुसार राज्यलाई नीति निर्माणमा सहयोग पुग्ने भएकाले यसमा सहयोग गर्नु सबैको कर्तव्य भएको अध्यक्ष ओलीको भनाइरहेको छ भने उनले भनेका छन्, जनगणनाले हाम्रो समाज कहाँ छ, विकासको स्तर कहाँ पुगेको छ, कुन क्षेत्रमा हामी कति अगाडि बढेका छौँ र कुन क्षेत्रमा ध्यान दिनुपर्ने आवश्यकता छ, मानव संशोधन र मानव स्रोतको विकास अथवा अन्य विकासमा हामी कहाँनिर छौँ, हाम्रो आय स्रोत कस्तो छ, हामी आर्थिक अवस्था, रोजगारीको अवस्था, शैक्षिक अवस्था कस्तो छ लगायतका विषयमा राज्यले जानकारी पाएपछि नै त्यसअनुसार योजना निर्माण गर्न सक्छ, तसर्थ त्यसका लागि तथ्याङ्क आवश्यक छ। त्यसैले जनगणना गर्ने गरिन्छ। अध्यक्ष ओलीले जनगणनामा खटिएका कर्मचारी गणकलाई पूर्ण रूपमा सहयोग गर्न पनि अपील गरेका छन्। विशेष गरी जनगणनामा सहयोग गरौँ भन्दै एमाले अध्यक्ष केपी ओलीले भनेका छन्। दर्शकवृन्द, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल फ्रान्स प्रस्थान गरेका छन्। संयुक्त राष्ट्रसङ्घको शैक्षिक वैज्ञानिक र सांस्कृतिक संगठन युनेस्को 41औं महासभा भाग लिने मन्त्री पौडेल बुधबार राति 8:25 बजे फ्रान्सको राजधानी पेरिस प्रस्थान गरेका हुन्। 193 राष्ट्रको प्रतिनिधित्व गरेका महासभा बैठकमा शिक्षा मन्त्री एम युनेस्को लागि नेपालका अध्यक्ष पौडेलले बिहिबार अर्थात् 11 नोभेम्बरमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। युनेस्को मुख्यालयमा 9 नोभेम्बरदेखि जारी महासभामा उनले राष्ट्रिय संघीय दिगो विकास लक्ष्यको लक्ष्य एवं 4 अन्तर्गत शिक्षा क्षेत्रमा भारतका प्रगति, उच्च शिक्षा तथा समावेशी जस्ता विषयमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। 12 नोभेम्बरमा सहभागी मुलुकका शिक्षा मन्त्रीहरूको बैठकमा मन्त्री पौडेलले विश्वव्यापी आधुनिक शिक्षा जस्ता विषयमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यहाँ रहँदा मन्त्री पौडेलले विज्ञान तथा प्रविधि, समाज विज्ञान, आम संसार, संस्कृति, जलवायु परिवर्तन लगायतका विषयमा छलफल गर्ने उनको सचिवालयले जनाएको छ। शिक्षाको क्षेत्रमा महत्त्वपूर्ण भूमिका रहेको युनेस्को महासभा बैठक नोभेम्बर 17 सम्म सञ्चालन हुनेछ भने महासभाले नयाँ नेतृत्व समेत चयन गर्नेछ। विशेष गरी युनेस्को महासभा बैठकमा भाग लिन शिक्षा मन्त्री पौडेल फ्रान्स प्रस्थान गरेका छन्। दर्शकवृन्द, पुरातात्विक सामग्रीको संरक्षण, सम्वर्धन तथा त्यस्ता सामग्रीको मिति तय गर्ने उद्देश्यले पुरातात्विक विभाग अन्तर्गत रहने गरी खुलेको पुरातात्विक प्रयोगशालालाई पुनर्जीवन दिन माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। संस्कृति तथा पुरातात्विक अध्ययन केन्द्रले प्रधानमन्त्रीलाई भेटी प्रयोगशाला निष्क्रिय बन्दा नेपालको पुरातात्विक अध्ययन अनुसन्धान प्रभावित भएको भन्दै यसको पुनर्जीवनको माग गर्दै ज्ञापन पत्र बुझाएको हो। केन्द्रले बुझाएको ज्ञापनमा मुलुक संघीय संरचना गइसक्दा पनि पुरातात्व विभाग विकेन्द्रित हुन नसकेको भन्दै हरेक प्रदेशमा तत्काल अधिकार सम्पन्न पुरातात्व विभागको स्थापना गर्न पनि माग गरिएको छ। त्यस्तै संघीय संरचना अधिकार सम्पन्न स्थानीय तह रहेकाले हरेक स्थानीय तहमा एकजना पुरातात्व अधिकृतको दरबन्दी कायम गरेर स्थानीय तहबाटै पुरातात्विक महत्त्वको क्षेत्रको संरक्षण पहल गर्न पनि माग गरिएको केन्द्रले जनाएको छ। ज्ञापन पत्रमा प्राचीन स्मारकको संरक्षणको लागि नेपाल प्रहरीबाट एउटा छुट्टै सुरक्षा दस्ता गठन गरी त्यसको अधिकार बढाउन र समयानुकूल प्राचीन स्मारक संरक्षण ऐन संशोधन गरी कडाई गर्न पनि माग गरिएको छ। विशेष गरी पुरातात्विक प्रयोगशालालाई पुनर्जीवन दिन माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको छ। दर्शकवृन्द, सँगै तपाईहरु माझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरु माझ नयाँ रिपोर्टरको साथमा उपस्थित हुने नै छौं। अलिअलि भने मलाई बिदा दिनुस्। नमस्कार।